आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा यो कार्यक्रम युट्युबमा पनि हेर्न सकिनेछ। आज हामी नेपाली कङ्ग्रेसको लगातार 14 दिनसम्म बसेको बैठक, जसले निर्वाचनको समीक्षा गर्ने भनिएको थियो, यथार्थमा यो बैठकले निर्वाचनको समीक्षा गर्न सक्यो कि सकेन, र यस बैठकले गर्न नसकेका निर्णयहरू के हुन्, र अहिले बैठक फेरि किन स्थगित भयो, लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना नेता तथा पूर्व मन्त्री मिन विश्वकर्मा। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। बैठकले गरेका निर्णय चाहिँ सार्वजनिक भइसके होइन, सार्वजनिक नभएका निर्णयहरू पनि छन् कि? होइन, सार्वजनिक नभएका त निर्णय नै होइनन्, होइन, सार्वजनिक नभएको अहिले सार्वजनिक गर्न नमिल्ने निर्णयहरू केही गर्यो कि? त्यस्तो छैन। नेपाली कङ्ग्रेसको चुनावमा नेपाली कङ्ग्रेसले जे परिणाम प्राप्त गर्यो त्यो परिणाम यथार्थमा हुने नै हो, किनभने सँगसँगैका हाराहारीका पार्टीहरू एक्ला एक्लै चुनाव लड्दाखेरि फर्स्ट सेकेन्ड थर्ड भइराखेका दलहरू कुनै दुई एक ठाउँ बसेर अर्को एउटालाई एक्लै पारेर चुनाव लड्दाखेरि कङ्ग्रेसले धेरै सिट जित्दैन भन्ने कुरा त अनुमान थियो नै। तर सँगसँगै कङ्ग्रेसले अलिक व्यापक तयारी गरेको भए, समय पर्याप्त लिएको भए, केही रणनीतिहरू चाहिँ अवलम्बन गरेको भए योभन्दा ज्यादा सिट जित्थ्यो भने ठिक छ। कङ्ग्रेसले निर्वाचनको समीक्षा गर्नलाई बैठक डाकेको हो, त्यो बैठकले चुनावको समीक्षा चाहिँ के गर्यो, जस्तै के कारणले निर्वाचन समीक्षा भनेपछि आफ्नो पोजिसन के भयो, त्यो पोजिसन किन त्यस्तो आयो, त्यो पोजिसन आउनुका विस्तृत कारणहरू, कहिलेकाहीँ संक्षिप्त कारण खोजिन्छ, कहिलेकाहीँ विस्तृत कारण खोजिन्छ। यसपटक चाहिँ सभापतिकै अनुरोधमा, निर्देशनमा भनौँ, सबै केन्द्रीय सदस्यहरूले व्यापक रूपले विस्तृत आफ्ना लिखित पनि अलिखित पनि बृहत् ढङ्गबाट उहाँहरूले राख्नुभयो। राखिसकेपछि यसपटकको समीक्षा चाहिँ विस्तृत समीक्षा भयो, भनेको हारका कारणहरू पनि गहिराईमा गएर छलफल भनेको मतलब अहिले कङ्ग्रेसले अब कसैले सर्वनाश हार भन्छन्, कसैले के भन्छन्, अब आशातीत रूपमा तपाईँहरूले सिट जित्न सक्नु भएन त, कङ्ग्रेसले सकेन होइन, यसलाई अलि सभ्य भाषामा भन्दा होइन, यसको कारण चाहिँ दुई वामपन्थी गठबन्धनहरूको एकता नै हो, चुनावी तालमेल नै हो, परिणामले निर्वाचन आयोगको प्रतिवेदनले त देखाउँछ। त्यही अब यो निष्कर्ष चाहिँ नेपाली कङ्ग्रेसको हो कि सभापति शेरबहादुर देउवा र तपाईँहरू समूहको हो? सभापतिले सभापतित्व गर्नुभयो, विचार हामीले व्यक्त गरेको हो, निष्कर्ष साझा हो, त्यसरी नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको साझा अवधारणा हो। तर अर्को समूहले त मान्दैन यो कारण, फेरि होला त्यो आफ्नो यस्तो हुन्छ नि, शैली हुन्छ नि। त्यही भएर त मैले नेपाली कङ्ग्रेसको भने हो कि यो पार्टी सभापतिको चाहिँ हो भने, राज्यले गरेका कतिपय निर्णयहरू हामीलाई मन पर्दैन तर नेपाल सरकारले गरेको हुन्छ, केन्द्रीय कार्य समितिमा आफ्ना भरपूर कुरा राखिसकेर निर्णयमा हस्ताक्षर पनि गरिसकेपछि फेरि बाहिर आएर फरक मत थियो नि त भन्ने चाहिँ नेतृत्वको तह हैसियत हुन्छ। ठिक छ, अब यो समीक्षा गर्न बसेको बैठकले चाहिँ खास निर्वाचनको गहिराईमा गएर, अघि तपाईँले गहिराईमा गएर विस्तृत रूपमा संक्षिप्त रूपमा जसरी यो समीक्षा भयो त्यो चाहिँ हुन सकेन, बैठक चाहिँ आरोप प्रत्यारोपमा मात्रै सीमित भयो भन्ने आएको छ। त्यस्तो होइन, यो त महाभारत हेरेर यस्तो होइन, हुँदै होइन कि होइन, महाभारत अलिअलि सत्यता छ, महाभारत हेरेर यस्तो गर्नु भएन। म तपाईँलाई हुन्छु, घरमा दाजुभाइ झगडा गरे भनेर बुवाले महाभारतको सिरियल देखाउनु पऱ्यो, सबै मन्त्र चुपचाप बसेर सिरियल हेरिसकेपछि अनि ससुराले बुहारीलाई, कान्छी भाइलाई सोधेछन्, बुहारी त्यो हेऱ्यौ के बुझ्यौ भनेर सोधेको छि, बुवा पनि यस्तो प्रश्न सोध्नुहुन्छ, त्यो सबैको अगाडि त्यसरी सारी फुकाएको पनि कसरी हेर्न सकेको भनेन अरे कि। भनेपछि महाभारतको गहिराईमा गएर त्यसको राजनीतिक, आर्थिक, सामाजिक, पारिवारिक अर्थ नबुझेर एउटा अश्लीलतातर्फ मात्रै बुझे जस्तो, आम सञ्चार माध्यममा नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकलाई जुन ढङ्गबाट प्रस्तुत गर्नुपर्ने हो, नेपाली कङ्ग्रेसले मुलुकको प्रजातन्त्रका बारेमा, प्रजातान्त्रिक अभ्यासका बारेमा, नेपाली कङ्ग्रेसले हुनै नसक्ने निर्णयहरू निर्वाचनलाई सम्पन्न गरेको कुरामा, संविधान जारी गर्ने जिम्मेवारी, हेर्नुहोस् न यो त कस्तो छ, कङ्ग्रेसले प्राप्त गरेको ऐतिहासिक सौभाग्य भने बिपी कोइरालाले पार्टी निर्माण गर्नुभयो होइन, उहाँले 7 सालमा प्रजातन्त्र प्राप्त गर्नु ल्याउनुभयो, गणेश मान्छीले पुनर्वाली गर्नुभयो
होइन सँगसँगै गिरिजाप्रसाद कोइरालाले गणतन्त्रको पुनर्वाली गराउनु भयो, सुशील कोइरालाले संविधान जारी गर्नुभयो, शेरबहादुर देउवाले त्यो संविधान कार्यान्वयन गर्नुभयो। हरेक सभापति हरेक ऐतिहासिक मोडमा प्रमुख पात्र र प्रमुख आकर्षण भएर बस्नु भएको छ। यसरी एक्लै जिम्मा लिँदाखेरि सुहाउँछ? नेतृत्व भनेको छु त मैले नेतृत्वमा भनेको छु। त्यसलाई अर्को पाटोबाट हेरौँ न, जुन जुन बेला कङ्ग्रेसले नेतृत्व गर्यो त्यो त्यो बेला प्रजातन्त्र सङ्कटमा परेको छ पनि छ नि, इतिहास छैन त। कङ्ग्रेसलाई सङ्कटमा पार्ने कुरा पनि त यहाँलाई थाहा छ होला नि, जो जो साझेदार बन्छन् तिनले सङ्कट पार्छन्। गिरिजाप्रसाद कोइराला र गणेश मान्छेको नेतृत्वमा शान्ति के अरे प्रजातन्त्र पुनर्वाली भयो होइन, अनि सरकार 48 हामीले बहुमत ल्याउन बित्तिकै सरकारलाई 100 दिनमै ढालिदिन्छु भनेर 58 दिन संसद अवरुद्ध भयो। त्यतिले पनि नसकेपछि 51 हतियार बोकेरै साथीहरू बाहिर जानुभयो भनेपछि त कङ्ग्रेसको कारणले मात्रै होइन नि होइन, यसमा त के छ भने प्रजातन्त्र खतरामा त कि राजाबाट कि अर्को चाहिँ गैर प्रजातान्त्रिक शक्तिबाट। होइन, अब राम्रा गरेका कामको चाहिँ जिम्मा आफूले लिने ठिक छ। हिजो दुई तिहाई हुँदाखेरि बिपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, दुई तिहाई कङ्ग्रेसको थियो, त्यतिखेर चाहिँ प्रजातन्त्र गयो भनेर अर्थ पनि लगाउन सकिन्छ नि, जोगाउन सकेन भन्दा जाँदैन त। मलाई त्यतातिर बस लान खोजेको होइन, खुल्ला मञ्चमा नेपाल तरुण दलको महाराष्ट्रिय महाधिवेशनलाई स्थापना दिवसको मा भाषण गर्दै गर्दा प्रधानमन्त्रीलाई गिरफ्तार गर्ने, मन्त्रीहरूलाई गिरफ्तार गरेर राजाले सैनिक शासन लगाएर थुनेको कुरालाई अब यो कङ्ग्रेसको कमजोरी हो कि के हो त? कुनै एक चेली के अरे अँध्यारोमा बलात्कृत हुन्छन् वा सडकमा बलात्कृत हुन्छन्, अब उनले अस्मिता जोगाउन नसके कि भनेर चेलीलाई गाली गर्ने हो कि त्यो चाहिँ बलात्कारीलाई सजाय गर्ने हो? त्यस कारणले हाम्रो तर्क चाहिँ कहाँ गयो भने यो चेली किन हिँड्नु परेको त त्यो बेला भने जस्तो तर्क हामी गरिरहेछौँ होइन। 15-17 सालमा त्यो कुरा भएको हो, पछि 59 सालमा जाँदाखेरि शेरबहादुर देउवा एक प्रधानमन्त्री राति होइन निवासमा सुतेको बेला गिरफ्तार गरे हो, बत्ती लाइन काटेर टेलिफोन काटेर बिजुली टेलिफोन सबै काटेर चाहिँ छापामार शैलीमा गिरफ्तार गरेको हो, त्यो पनि देउवाले बुझाएको हुन्छ। त्यसका कारणहरूतिर अब नजाउँ अघि भने नि बलात्कृत चेली, कारण त के भने अँध्यारोमा किन हिँड्नु परेको, एक्लै किन हिँड्नु परेको, बाबु आमालाई छोडेर किन हिँड्नु पर्यो? ठिक छ, अहिलेको केन्द्रीय समितिले जे गर्नु पर्थ्यो त्यो गरेन भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्न होइन? ठिक ठिक गर ठिक भयो, यसो छ मैले भनेका जति जम्मै भएन होइन, जो साथीहरू अझै असन्तुष्ट हुनुहुन्छ उहाँले भनेका जति पनि जम्मै भएनन्, सभापतिले चाहेको पनि जम्मै भएन। नेपाली कङ्ग्रेस पार्टी 12 महाधिवेशनदेखि सामूहिक नेतृत्वको प्रणालीमा प्रवेश गरिसकेको छ, त्यसैले उहाँले निर्णय गर्दा पनि सामूहिक गर्नुहुन्छ, जिम्मेवारी लिँदा नि सामूहिक जिम्मेवारी हुन्छ। तर अब तपाईँले भने जस्तो अहिले पनि अब शेरबहादुर देउवाजीमा अहम देखियो होइन, अब रामचन्द्र पौडेल जस्तो वरिष्ठ नेता जो लामो इतिहास छ नेपाली कङ्ग्रेसमा, ती लगायतका नेताहरू जो त्यसपछि युवा नेताहरूको अरू छ, ती खालका कुरा उहाँहरूले उठाएका कुराहरू चाहिँ उहाँहरूले नबुझेर हो भन्ने खालको कुरा गर्न त अलिक मिलेन नि त। उहाँको स्पष्ट धारणा के थियो भने शेरबहादुर देउवाका कारणले निर्वाचनमा काङ्ग्रेसले हार्यो, जिम्मा लिनु, यो जिम्मा लिए भन्ने उहाँको भनाइ थियो होइन। म तपाईँलाई भनिदिन्छु, नेपाली कङ्ग्रेसले 2064 सालमा चुनाव छुट्टा छुट्टै लडेको हो नि त, नेकपा माओवादी एमाले कङ्ग्रेस छुट्टै चुनाव लडेको, 240 निर्वाचन क्षेत्रमा 36 मात्रै चुनाव क्षेत्र काङ्ग्रेसले जित्यो एक्लै एक्लै लड्दा। त्यो बेला कसले हाँकेको थियो देश? राजाको छाप पनि गिरिजाबु आफै लाउनुहुन्थ्यो, लालमोहर पनि गिरिजाबु लाउनुहुन्थ्यो, राजा निलम्बनमा थिए, रक्षा मन्त्री उहाँको, गृहमन्त्री उहाँको होइन, अर्थमन्त्री उहाँको हुनुहुन्थ्यो। तर हामी परिणाम कति ल्यायौँ? 19% मत ल्यायौँ। 19% मत ल्याउँदा हामीले के भन्यौँ? राष्ट्रले जित्यो, पार्टी हारेर केही हुँदैन भन्ने उहाँ नेताहरू हो, उहाँहरू नै हो, किनभने शान्ति प्रक्रियालाई मान्छे मार्ने काम त रोकियो नि कम्तीमा भनेर सकारात्मक व्याख्या गऱ्यौँ। 70 चुनाव हो, सुशील कोइरालाको नेतृत्वमा हामी चुनावमा गयौँ, उहाँको पालामा 29% मत आयो। 29% मत आउँदा एक्लै एक्लै लडेर छरिएको हुनाले, जस्तो तपाईँलाई भनौँ सर्लाही र महोत्तरीमा त निर्वाचनमा 2200 मतले पनि सांसद भयो नि त, 8 जमानत जफत नजितेको भए जमानत जफत हुन्थ्यो, त्यति मत 10% मत पनि आएन र पनि जित्नु भएन। त्यो बेला मत बाँडियो, काङ्ग्रेस ठुलो पार्टी भयो, हामी ठुलो पार्टी भयौँ, संविधान जारी गऱ्यौँ। त्यो संविधान कार्यान्वयन गर्ने बेलामा अहिले जो पहिलो पार्टी हुनुहुन्छ केपी शर्मा ओली, यो देउवा सरकारले चुनावै गराउँदैन, केही पनि नगराएर जस्तो काङ्ग्रेसको पक्षमा चुनाव ल्याउनलाई 6 सारेको भए त ल्याउँथ्यो नि त, मधेस बलेका थियो, पाहाडमा चाहिँ राष्ट्र खोक्रो राष्ट्रवादले चाहिँ चर्को नारा लगाएको थियो, मार एमाले र के अरे कङ्ग्रेस माओवादी झ्याप त्यही बेला आकस्मिक रूपमा मिलेका थिए, ल यिनीहरू मिल्दै गरौँ हामी पनि तयारी गर्नलाई 6 सारौँ भने त सर्थ्यो नि त। तर 6 सार्दै गर्दा के अभियोग लाग्थ्यो? देउवाले चुनाव गराएन होइन। त्यस कारण उहाँले के गर्नु भने आफ्नो राष्ट्रिय जिम्मेवारी राष्ट्रिय कार्यभार पुरा गर्नका लागि निर्वाचनमा जानुभयो र जाँदाखेरि के भयो? विगतको भन्दा मत घटेन, हामी 34% मत प्राप्त गऱ्यौँ। हेर्नुहोस् है, अहिले पहिलो पार्टी हुँ भन्नेले जम्मा प्राप्त गरेको 33% मत प्राप्त गरेको छ,
हामी 35% छौँ। प्रत्यक्षमै पनि स्वयं डाइरेक्ट भोटर्सहरूमा पनि हामी 5,11,000 मतले अर्को दोस्रो पार्टीभन्दा धेर छौँ। अहिले पनि निर्वाचन आयोगमा पहिलो पार्टी छ नेपाली कङ्ग्रेस जनमतका आधारमा, भने हाम्रो जनमत घटेको छैन। त्यसैले अघि यहाँले भने जस्तो सर्वनाक हार हो कि यो हार चाहिँ के छ भने प्राविधिक हार हो। प्राविधिक के भयो? जनमत बढ्यो, मत त्यसो भए पार्टी सभापतिले भने जस्तो नेपाली कङ्ग्रेस निर्वाचनमा हारेको होइन, व्यक्ति हारेका हुन् भन्ने अर्थ लाउनु पऱ्यो। अनि उहाँले त्यही भन्नु होइन, कस्तो भएको भने हार्यो, व्यक्ति हार्यो, पार्टी त हारेको छैन नि त। हामी 105 ठाउँमा हामी फर्स्ट छौँ भोटको हिसाबले, तर प्रतिनिधि के गयो अर्काको। अब यो मतको विश्लेषण गर्ने हो भने चाहिँ फेरि यही विषयमा केन्द्रित होला होइन। तपाईँले 165 सिटमा उठाउनु भयो, एमाले 102 स्थानमा मात्रै उठाएको थियो। अब तपाईँले 165 सिटलाई व्यक्तिले प्राप्त गरेको भोटलाई ल्याएर तपाईँले समानुपातिकतिर ल्याएर जोड्नुभयो। अब ए प्राविधिकतिर नजाउँ क्या, तपाईँलाई अलिकति भ्रम छर्नु भयो। म फेरि एमाले 102 ठाउँ उठायो र जित्यो पनि झन्डै भनौँ न, अहिले टोटल 80 सिट जित्यो। कसको मतले जित्यो? एमालेको एक्लै मतले हो। एमालेको प्रत्यक्षको उम्मेदवारमा माओवादी केन्द्रको मत छ कि छैन? छ, हो, त्यो जोइन्ट हो। अनि एमाले जम्मै, के अरे माओवादी केन्द्रले जम्मै फेरि कति सिट जित्यो? 30 सिट जित्यो। 30 सिट जित्दा माओवादी एक्लैले 30 सिट जित्यो? जित्दैन थियो नि त। हामीसँग वार्तामै आउँदा भन्नुभएको हामी 7 जित्दैनौँ, त्यसैले हामी कोही न कोहीसँग मिल्नपर्छ भन्नुभएको थियो। अब एमालेको कन्स्टिचुएन्सीमा माओवादीले भोट पा उम्मेदवार दिएको छ, एमालेको भोट जम्मै त्यहाँ गयो। जहाँ माओवादीको कन्स्टिचुएन्सी थियो एमाले उठेको छ त्यहाँ गयो। दुइटैको भोट जोड्दा त 44 लाख त हो नि, होइन र? एउटाले 30 लाख, एउटाले 14 लाख, 44 लाख हो। हामी आफैले एक्लैले त 35,99,000 ल्याएछौँ नि त। त्यस कारणले सुन्नु न, त्यसैले तपाईँलाई उम्मेदवार कम बेसी होइन, उम्मेदवार त उहाँहरूले 165 उठाउनु भयो नि जोइन्टली त। भनेपछि अहिले के भने एक्ला एक्लै भएको भए चाहिँ हामी अझै बढी 107 सिट बढी जित्ने रहेछौँ, भनेको 130 सिटमा हामी जित्ने रहेछौँ। ठिक छ, यो तपाईँले केन्द्रीय अथवा सङ्घीय संसदको निर्वाचनको यो वाम गठबन्धन मिल्यो भने, अनि स्थानीय चुनावमा चाहिँ त मिलेका थिएन माओवादी र कसरी? म त्यतापट्टि के जान्न भने, जति बेला हामी निर्वाचन नै गर्ने कि नगर्ने, हुन्छ कि हुँदैन भन्ने कुरामा हर दिन दुविधा थियो, होइन? र स्थानीय तहको निर्वाचन गर्दै जाँदा हामी हाराहारीमा छौँ नि त, हिमालयसँग त होइन र, 20 सिटको नै फरक छ। हाराहारीको तहमा हामी गएको छौँ, त्यो त ठुलो सानो त स्थानीय तहमा साना कुराहरूले पनि प्रभावित गरेको हुन्छ होइन। तर आम चुनाव भन्छौँ नि यसलाई त, यसलाई आम चुनाव भन्छौँ। तल चाहिँ तपाईँलाई के हुन्छ, नातागोताका कारणले दलीय फ्र्याक्सन तल त्यति ठुलो हुँदैन, तर माथि चाहिँ राष्ट्रिय राजनीतिले, राष्ट्रिय नेतृत्वले दलीय कुराले गर्छ नि त। त्यसो भएको हुनाले स्थानीय तहलाई पार्टीगत हिसाबले धेरै हेर्दैन, त्यहाँ प्रतिपक्ष हुँदैन, यहाँलाई थाहा छ कि छैन? प्रतिपक्ष र सत्तापक्ष हुँदैन वार्डमा, जो जित्यो त्यही सत्तापक्ष। ठिक छ, कङ्ग्रेसका मानिसहरूको अलिकति चिन्ता चाहिँ के छ भने, जो कङ्ग्रेसका शुभचिन्तकहरू छन्, अहिले ठिक छ पार्टी निर्वाचनमा पराजित भएको छ, हामीले नराम्ररी हारेकै हो, यसको जिम्मा म पार्टी नेतृत्वको हिसाबले मैले लिन्छु भनेर यत्रो लोकतान्त्रिक पार्टीको सभापतिले भन्न नसक्नु चाहिँ आगामी निर्वाचनमा पनि यस्तै हुन्छ भन्ने आशंका लिनुहुन्थ्यो। तर के भइदियो भने, निर्वाचन सम्पन्न हुन बित्तिकैदेखि उहाँलाई आरोप लाउन थालियो। आरोप होइन, सत्यमा छ नि त, पार्टी हारेकै छ निर्वाचनमा, पार्टी सभापति म जिम्मा लिन्छु। मैले अघि भनिहालेँ त, जस्तो नेपालले के गर्यो भने, फुटबलै खेल्दाखेरिको एउटा उदाहरण लिनुभयो भने पनि, कोहीसँग हामीले 50 एटेम्प्ट गऱ्यौँ, पोस्टमा पुर्यायौँ होइन, अर्कोले 5 एटेम्प्ट गऱ्यो, 1 गोल हान्यो, कसले जित्छ? 1 गोल हान्नेले जित्छ नि त। तर 50 एटेम्प्ट त कुरा भएन नि त, त्यो खेल राम्रो भएर एटेम्प्ट गरे हो नि त है। त्यस्तै अहिले मैले भने, जनमत हो बहुदलमा, बहुदलीय व्यवस्थामा जनमत हो। अहिले पनि मैले भने, निर्वाचन आयोगको रेकर्डमा हामी पहिलो पार्टी छौँ, मत त बढ्यो, तर जब अर्को दुईवटा पार्टी ठ्याक्कै एक ठाउँ बसिदिएपछि त, जस्तै मेरो निर्वाचन क्षेत्रकै कुरा गर्छु होइन, त्यहाँ कङ्ग्रेस 4,000 पछाडि थियो स्थानीय चुनावमा, एमालेसँग 11,000 मत फरक थियो होइन, माओवादीसँग 11,000 थियो। उहाँहरू ठ्याक्कै मिलिदिएपछि कति भयो? 17,000 डिफ्रेन्स भयो। उहाँहरू अहिले हामीले काङ्ग्रेसले फेरि 4,000 बढायो, 12,000 उहाँहरू पछाडि। तपाईँको सुनसरी एकको कुरा गर्नुभएको होला होइन, अब सुनसरी एकमा त अब त्यो कुरा नगर्नु, अब कङ्ग्रेसको निर्वाचन आएपछि कङ्ग्रेसका मानिसहरू मोबाइल अफ गरेर हिँड्छन् भन्ने नि सुनिएको, त्यहाँ टिकट पाइएला भन्ने डरले होइन, त्यतातिर नजाउँ। त्यो पनि होइन, त्यो पनि होइन, तपाईँले जुन कुरा भनिरहनु भएको छ त्यस्तो होइन। सुनसरी यसपटक हामी 4 क्षेत्र जित्ने हो
है तर जोसँग हामीले गठबन्धन गर्यौँ त्यो पार्टी हामीसँग भरपर्दो भएन होइन हामीले राष्ट्रिय नेता ठुलो नेता भने अशोक राईलाई छोड्यौँ होइन होइन भने सुनसरी त हामीले त चारवटामा चारवटै जितेका छौँ यहाँलाई अर्को कुरा गरौँ स्थानीय निर्वाचनमा हामीले चाहिँ 60-65% जितेका छौँ दुईवटा उपमहानगरपालिका बाहेक जम्मै हामीले जितेका छौँ होइन जिल्ला समन्वय समिति नेपाली कङ्ग्रेसको निर्विरोध एकलौटी छ मेरै उदाहरण दिनुपर्दा तपाईँले त्यसरी त्यस्तो ठाउँमा कोही टिकट लिएर फोन अफ गरेर बस्छ ठिक छ त्यस कारणले यसरी होइन तपाईँले जे ढङ्गले सोधिरहनु भएको छ त्यो त्यसो भए पार्टी सभापतिले पार्टी हार्दाखेरि म जिम्मा लिन्न भन्ने संस्कार चाहिँ विकास हो होइन हिजो 64 सालमा चाहिँ माधव नेपालले राजीनामा दिनुभएको थियो होइन कुरा कहिलेकाहीँ के हुन्छ भने जस्तो तपाईँले नै मलाई सोध्नुभयो होइन त्यो कुर्सी छोड भन्नुभयो भने म छोड्दिनँ तर तपाईँले के भन्नु भने साथीले एउटा कुर्सी पुगेन के गर्ने होला भन्नु भने सबभन्दा जारक जरुक दुईजना त्यही उठिरहेकै हुन्छ नैतिक प्रश्नको रूपमा निर्वाचन परिचालन समितिको संयोजकको वरिष्ठ नेता रामचन्द्र पौडेल प्रचार प्रसार समितिको प्रमुखको गगन थापा होइन सुन्नु गगन थापा होइन सुन्नु न होइन प्रचार प्रसारको त होइन सुरुको पहिलेकोमा रमेश लेखाको दोस्रोमा गगन थापाजी हो अनि उहाँहरूको आरोप के छ निर्वाचन परिचालन राम्रो भएन काङ्ग्रेसका राष्ट्रिय एजेन्डाहरूलाई राम्ररी हामीले जनतासँग पुर्याउन सकेनौँ अनि त्यसको जिम्मा शेरबहादुर लिनुपर्ने कारवाही पो गर्नुपर्छ त उहाँहरूलाई त किन सकिएन भन्नु हो त्यही मैले तपाईँलाई सोध्न लागेको थिएँ कि मैले तपाईँलाई सोध्न लागेको थिएँ उहाँहरूलाई कारवाही के गर्नु पर्यो तपाईँहरूले भन्दैछु मैले भने त कुनै पनि चोर पक्रिनका लागि म जिम्मेवारी बोकेर जाने अनि चोर भाग्यो भनेर रिपोर्ट सुनाएर अनि चाहिँ निर्देशन दिनेलाई कारवाही गर्ने त्यो त होइन होला नि त अनि त्यसले रियलाइज गर्नु त्यसो भए कारवाही गर्नु पऱ्यो नि त अब पार्टीको नियमअनुसार पार्टीको अनुशासन अनुसार के गर्ने भन्ने साझा रूपमा आउँदाखेरि केन्द्रीय कार्य समितिले जे जे ढङ्गले निर्वाचन चलायो त्यो त्यो कारणमा हामी चुनाव हार्यौँ हार्दाखेरि एक्ला एक्लैमा त हामी सबै ठाउँमा फर्स्ट छौँ नि त 160 ठाउँमा फर्स्ट छौँ मैले भने त एक्ला एक्लै चाहिँ जितेको 23 पनि जोड्ने भने 130 ठाउँ हुन्छ त्यस कारणले उहाँहरूको वाम गठबन्धनको अथवा कम्युनिस्ट गठबन्धनको एलायन्स भएका कारणले हाम्रो भोट कम भयो जस्तै हामीले स्थानीय तहमा भन्दा हामीले 5-10% मत बढाएको छ दुई वामपन्थी दलहरूले निर्वाचनमा तालमेल गर्दाखेरि कङ्ग्रेस हार एक लाइन यही भयो नि त अब बाँकी शेरबहादुर देउवाजी प्रधानमन्त्री शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा गरेका निर्णयहरूको जवाफ दिनुपर्छ कि पर्दैन यदि त्यही कारण प्रधान अङ्ग्रेजीमा एउटा के भनाइ छ भने म तपाईँलाई ट्विस्ट होइन यो देश त सतीले सराबेको देश रहेछ सुन्नुहोस् है म भन्दैछु द सेम बोइलिङ वाटर डु नट ब्लेम द सर्कमस्टान्सेस भन्छ परिस्थितिलाई गाली नगर डु नट ब्लेम द सर्कमस्टान्सेस द सेम बोइलिङ वाटर हार्डन्स द एग एन्ड सफ्टन्स द पोटेटो भन्छ त्यही तातो पानीले अन्डालाई कडा बनाउँछ र त्यही तातो पानीले आलुलाई गलाउँछ होइन त भ्रष्टाचारीलाई म एक कारवाही गर्छु भन्ने लोकमान सिंहलाई महाभियोग प्रस्ताव लगाउँदा राष्ट्रिय हिरो हुने कार्यपालिकाको क्षेत्राधिकारमाथि हस्तक्षेप भयो प्रहरी आइजी नियुक्ति गर् अहिले कसैले आइजी नियुक्ति गर्दा कसैले कम्प्लेन गर्यो अहिले त अब सिस्टममै भएपछि कहाँ सिस्टम त्यति बेला चाहिँ कुन सिस्टममा गरेको थियो तपाईँले 4 नम्बरलाई गर्नुभयो भने हो 12 नम्बरलाई नि गर्न पाइन्छ के भन्छ नियम 40ले 6 वटा क्याटेगोरी दिएको छ त्यति मध्ये मात्र होइन सर तपाईँले एउटा कुनै नियमलाई प्रयोग गरेर आफ्नो अधिकारले दुरुपयोग गर्न त पाउनुहुन्न नि अदालतले चाहिँ कसलाई गर्नु भन्नु त कतिलाई गर्नु भन्यो तिर्ते कागज हेरेर 2 नम्बरलाई गर भन्यो नि त र अहिले जसलाई गरिराखेको थियो सुन्नुहोस् है अब जयबहादुर चन्दकै कुरा गरौँ तपाईँले हिन्ट गरिहाल्नुभयो 2044 सालमा इन्सपेक्टर भर्ती हुँदा प्रकाश अर्यालजी 1 नम्बर 70 जनामा हेर्नुहोस् है 3 नम्बरमा बमबहादुर कार्की 9 नम्बरमा जयबहादुर चन्द 67 नम्बरमा नवरासिलवालो कार्य सम्पादन गर्दै गर्दै जाँदा उनीहरू 4 मध्ये भन्छ एकलाई गर्ने भन्यो भने त फर्स्टलाई गर भन्थ्योला नि त नियमले हो कि होइन सुन्नुहोस् त तपाईँले होइन होइन तपाईँले नियम पक्रिनु भयो तपाईँ होइन सुन्नुहोस् न कानुनको बारेमा राम्रो जानकार व्यक्ति हो तपाईँ तपाईँले यसरी आँखा चिम्लिनुहुन्न यदि ज्येष्ठ सदस्यलाई ज्येष्ठ डिआइजीलाई वा एआइजीलाई गर्नु भनेको भए मध्ये भन्ने हुन्थ्यो हुँदैन थियो होला नि त मध्ये भनेको के 1, 2, 3, 4, 5, 6, 7, 8, 9 कति आइजी एआइजी छन् ती मध्ये गर हो डिआइजी एआइजी छैन भने डिआइजी मध्येबाट गर सरकारको क्षेत्राधिकारमाथि किर्ते कागज टेकेर किर्ते कागज त संसारभरिबाट प्रमाणित भयो नि त अनि त्यो किर्ते कागज पनि पोको नखोलिकन न्यायाधीशले कार्य सम्पादन क्षमता रहेछ कि रहन्छ त भन्दा आशय नै के रहेछ
सरकार विरुद्धको निर्णय गर्ने, आशय के रहेछ एक व्यक्तिका पक्षमा निर्णय गर्ने, त्यसलाई चाहिँ महाभियोग प्रस्ताव लाउनेले चुनाव त्यो न्यायाधीश काण्ड हुने, भ्रष्टाचारीलाई थुन्छु भन्ने महा के अरे अब के अरे लाई भ्रष्टाचार महाभियोग लाउँदा चाहिँ त्यो चाहिँ राष्ट्रिय हिरो हुने, यो देश सतीले सरापेको हो कि नि त। तपाईँले गरेका कामको परिणाममा हेर्ने होइन मानिसहरूले, ए बाबा यो देशमा संविधान जारी गरे बापत प्रजातन्त्र लिए बापत किसुनजी हार्नु भयो होइन, गणेश मान्छेका परिवारै हारे होइन, बिपीले नेपालमा प्रजातन्त्र ल्याए बापत जेल जानु परे होइन। त्यसैले म भन्दैछु त मूल्याङ्कनमा जसले प्रोपोगान्डा मचाउन सक्यो, अब त झन् यो सामाजिक सञ्जाल आयो, जसले त्यहाँ चाहिँ हा हु गर्न सक्यो त्यस त्यतै तर्फ यो कुरो चाहिँ तपाईँले अरूलाई भनिरहनु भएको छ, तर मैले हामीले सोध्न चाहेको र हामीले बुझेको सुनेको त यो आरोपहरू तपाईँको पार्टीका वरिष्ठ नेताले छुट्टै पत्रकार सम्मेलन गरिरहनु भएको छ, यसको मतलब उहाँ पनि यता मिल्नु हो? होइन मिल्नुभयो होइन, उहाँलाई सुशीला कार्कीको पक्षमा जानुभयो उहाँ, उहाँलाई उहाँको के कुरा छ भने त्यति बेला उहाँले नै सहमति दिएर महाभियोग लगाएको हो होइन। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु म, जति बेला प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो होइन 2065 सालमा, झलनाथ खनालजीले एमालेको समर्थनमा उहाँ सरकारमा बन्नुभएको थियो होइन, प्रधान सेनापति हटाउनु भनेर सहमति दिएर चाइना जानुभयो, फर्केर आएपछि होइन भन्दैन भन्त, अनि प्रचण्डको सरकार गए होइन, यो देशको नेतृत्वको बिच कुरा। महाभियोग प्रस्ताव लाउँदाखेरि रामचन्द्र पौडेलको साइन त हस्ताक्षर त छ नि त त्यहाँ, उहाँले सहमति दिएर हो नि त, शीर्षस्थ नेताहरूको बिचमा सहमति भएर गयो हो नि त, उहाँले भाषणै गर्नुभयो हो नि त, केन्द्रीय कार्य समितिलाई एकमत बनाउनु भयो नि, केन्द्रीय कार्य समितिको निर्णयले लायो हो नि त होइन, त्यसको के अरे दायर गर्ने महाभियोग प्रस्ताव दर्ता गर्नेवालाको म एक हुँ प्रस्तावक हुँ होइन, मैले स्वयं नेताहरूलाई थाहा नदिकन गरे त होइन नि, केन्द्रीय कार्य समितिको एक सदस्य पनि हुनुको नाताले म केन्द्रीय कार्य समितिको पनि सबै दृश्य हेरेको छु नि त। अब के आइदियो भन्दा आशय कसको कहाँ कहाँ हुन्छ अब, किनभने अब स्थानीय चुनाव पनि भइराखेको छैन होइन, यति बेला आम चुनाव पनि भइराखेको छैन, चुनाव हारिया छ, अब आउने चुनाव के बाँकी छ त, महाधिवेशन छ, महाधिवेशन एमालेसँग लड्ने भएन, माओवादीसँग लड्ने भएन, अनि कोसँग लड्नुपर्ने त, देउबाजीसँग लड्न पर्ने भएपछि अनि कतै ओलीको र प्रचण्डको विरोध गरिनु त हो कि भन्नुहोस् त। त्यसो भए तपाईँ पार्टी सभापति दुइटै हिसाबले म असफल देखिनुहुन्छ त्यसो भए, कि उहाँले चाहिँ म सबै जिम्मा आफूले लिनुपर्थ्यो त्यो पनि लिन नसक्ने, अनि पार्टीको निर्णय विरुद्ध जानेलाई उहाँ कारवाही पनि गर्न नसक्ने, कारवाही गर्ने भन्ने निर्णयमा परेछ है, यसको अर्थ के हो भने रामचन्द्र पौडेल पार्टी अनुशासनको कारवाही भनेको चाहिँ प्रहरीले लाठीचार्ज गरे जस्तो त स्पष्टीकरण होला आउला होइन, त्यो पार्टीको अनुशासन समिति छ, अनुशासन समितिले कुन तहको पार्टी अनुशासन उल्लङ्घन गरेकोलाई के गर्ने भन्ने कुरा त मैले टेलिभिजनमा भन्ने होइन होइन, त्यो त पार्टीको विधान छ, अनुशासन समितिको एउटा नियमावली छ, त्यहाँभित्रको विवेक प्रयोग होला, त्यसले कसलाई भेट्छ त्यो गर्नु होला भोलिका दिनमा गर्ने कुरा हो। तर मेरो भनाइ मात्रै के हो भने पार्टी सामूहिक नेतृत्वबाट चलेको छ, जिम्मेवारी लिने नेता अरूले भन्ने मैले भन्न मिल्थ्यो कि, शेरबहादुर देउबाजीले गल्ती गर्नुभयो भन्न मैले भन्न मिल्थ्यो होला, तर जसले कमान्ड सम्हाल्नु भएको छ होइन, जसले त्यो विभाग सम्हाल्नु भएको छ, उहाँहरूले नै यो लाउनुको आशय के बुझियो भने देउबाजीलाई यही आरोप लगाउनका लागि हामी यो काम नगरौँ भनेर गर्नु भएन होला त्यसो भए होइन, भोलि यो आरोप लाउन पाइन्छ नि त। जस्तो आजको कुरा गर्ने एउटा कुरा, पदाधिकारी चयन समयमा भएन भन्ने आरोप छ नि त एउटा, यसलाई पनि आरोप भन्नुहुन्छ, म मेरो अब पछिको क्वेसन थियो क्या, आरोप हो त यो, आरोप किन हो भन्दैछु भने त्यसको अधिकार कसलाई दिएछ, सभापतिलाई दिएछ, सभापतिले के चाहनुभयो, सर्वसहमति चाहनुभयो, विधान एकैछिन, विधानै हो, विधानको होइन धारा 21 छ होइन, समयावधि छ 2 महिनाभित्र छ, सुन्नुहोस् अब उहाँले के गर्नुभयो, 2 महिनाभित्र गर्ने भन्दै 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 जाँदा सहमतिमा गरौँ सहमतिमा गरौँ सहमतिमा गरौँ भन्दा भन्दै सहमति हुन सकेन। यो अब पार्टी सभापतिले बिगार्नेहरू तपाईँहरू हो भन्ने जुन आरोप छ नि, त्यसले डाई हार्ट यसरी जे कुरा पनि समर्थन गर्दै चाहिँ उहाँ बिग्रिनु हुनु हुने भयो के, उहाँले विधान बिचेकै हो भन्नु त सक्नु पऱ्यो नि तपाईँहरूले, विधान कार्यान्वयन नगरे हो के, मिच्नु र कार्यान्वयन गर्नु फरक छ नि त, कार्यान्वयन नगर्नु होइन र, जस्तो मैले भने नि तपाईँले एउटा झोला किन्नुभयो बोकेर हिँड्नु भएन, त्यो मिचेको होइन नि त, युज नगरे अब उहाँले युज गर्नु पर्थ्यो, तर उहाँले के युज गर्नुभएन भने मैले विधानको मात्रै बाटो हिँडेँ भने सहमतिको बाटो टुट्छ, सहमतिको बाटो टुट्यो भने महाधिवेशनको चाहिँ झल्को त्यहाँ आउँछ, त्यो आइसकेपछि मलाई बहुमतको आरोप लाग्छ, बहुमतको आरोप लाग्यो भने स्थानीय तहमा विभाजन आउँछ, स्थानीय तहमा विभाजन आयो भने निर्वाचन हार्न सकिन्छ भनेर उहाँले त्यो पर्खिँदै सहमति भन्नुभयो। सहमति नदिएको हो के नै रहेछ भन्दाखेरि, हिजो हाम्रो केन्द्रीय कार्य समितिको बैठक बोलाइएको थियो नि त 17 गते फेरि पदाधिकारी चयनका लागि,
उहाँले के भनिदिनु भयो, म बहिष्कार गरिदिन्छु भनिदिनु. किन बहिष्कार गर्ने भन्दा मेरो मान्छे चाहियो. हेर्नुहोस् है कुरा, तपाईँहरू पेलेर जाने, पेलेर होइन, उपसभापति बनाउने, महामन्त्री बनाउने, सभामा सबै आफ्नो एकलौटी, अनि कसरी तपाईँले सहमति खोज्नुभयो? सहमति भनेको यस्तो नि त, सहमति खोज्दै जाँदाखेरि सभापतिलाई त काम गर्ने वातावरण पनि त बन्नु पर्यो होला नि. त्यो चाहिँ आफ्नै मान्छे मात्रै राखेर हुन्छ त वातावरण? होइन, विश्वास त छ, उहाँ त पार्टी विश्वास त सभापति हो नि. तपाईँले विद्रोहीका सेना राखेर, अहिले उहाँ विद्रोह गरिरहनु भएको छ नि त, विद्रोहीका पनि सेना मिसाएर अनि तपाईँ कार्य सम्पन्न त गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि त. यदि उहाँले पहिले नै सहमति दिनुभएको भए सभामन्त्री दिइसक्नु भएको थियो, होइन, सभामन्त्री दिनुभएको थियो, उहाँले मान्नु भएन. नमानिसकेपछि दुई वर्ष लम्बियो. अब अहिले आएर के भन्न थाल्नु, उहाँ चाहिँ पुरै विपक्षीले जस्तो गरी माथि चाहिँ बैठकको निर्णय बस्दाखेरि निर्णयमा सहमति भइदिने, अनि अर्को पत्रकार सम्मेलनमा फेरि उपस्थित. त्यसकारणले अब के रह्यो मेरो आग्रह भने, अब त्यतातिर धेरै हामी कोट्याएर जाने समय छैन. हामी चुनावमा मत ज्यादा हुँदै गर्दा पनि प्रतिनिधि सङ्ख्या न्यून छ. आम जनताका बिचमा हामी सरकारमा, कुनै पनि सरकारमा छैनौँ, प्रदेश सरकार, सङ्घीय सरकार कहीँ पनि छैनौँ. आम काङ्ग्रेस शुभचिन्तकहरूका बिच हामी रास्ता छाएको छ. यति बेला हामी जाने के हो त भने, काङ्ग्रेसले राम्रा कुराहरू र काङ्ग्रेसको गुमेको शक्तिलाई सञ्चय गरेर सशक्त काङ्ग्रेस भएर जनताका बिचमा जाने हो. यसका लागि के गर्नु पर्यो सभापतिजी, अब तपाईँले यो जिम्मेवारी पुरा गर्नुहोस्. त्यसका लागि चाहिँ फेरि अर्को पक्षको भनेर चाहिँ, त्यसका लागि चाहिँ अघि तपाईँले भन्नुभयो गगनजीको अनुसार 30 लाख मत थप्नुपर्छ अर्को चुनावमा काङ्ग्रेस पहिलो हुनलाई, होइन, 15 भन्नु आएर, होइन. अब यो गर्नलाई चाहिँ अहिले शेरबहादुरज्यूले, देउबाजीले चाहिँ पार्टी सभापति छोड्न पर्यो, त्यो नभए अरू उपाय छैन भनेर उहाँले पटक पटक भन्नुभएको छ. जसले बहुमत प्राप्त गरेर जितेको छ उसले छोडिदिनुपर्ने, जो हारेको छ त्यसलाई दिनुपर्ने भन्ने भयो भने, अनि त्यसले चाहिँ पार्लाउँछ, यो पनि तर्क हुन्छ. त्यो त महाधिवेशनको कुरा भयो, होइन, तपाईँ पार्टीको निर्वाचनमा हारिसकेपछि नैतिक दायित्व लिएर उहाँका असक्षमताका कारणले कङ्ग्रेस हार्यो, पराजित भयो, उहाँले छोड्नु पर्यो, त्यसपछि मात्रै 15 लाख चाहिँ बच्छ, मत बच्छ भन्ने. पौडेलको मत स्थानीयमा भन्दा घट्यो कि बढ्यो? मत त बढ्यो. गगन थापाजीको स्थानीयमा भन्दा मत बढ्यो, होइन, गगन थापाजीको क्षेत्रमा स्थानीय पहिलाको भन्दा त उहाँको घट्यो नि. फेरि सुन्नु, स्थानीय त सबै हार्यो नि त, उहाँले जिम्मा लिनु पर्छ कि पर्दैन त? पर्छ कि पर्दैन? त्यो क्षेत्रको सांसद हुनुभयो, सांसदको भूमिका गर्नुभयो, बजेट लानुभयो, 4 वर्ष 5 वर्ष बजेट लानुभयो, बजेट कार्यान्वयन गर्नुभयो, उहाँको अकर्मण्यताका कारणले अथवा उहाँको कार्यक्षमताको अभावले गर्दा स्थानीय तह त्यहाँ हार्यो, काङ्ग्रेस काठमाडौँमा हार्यो, त्यो जिम्मेवारी काठमाडौँको सांसद लिनुपर्छ पर्दैन? त्यसमा टिकट वितरणमा तपाईँहरूले गन्जागोल गरिदिनु भयो नि त, आफूले त जित्नु भयो नि. उहाँले उहाँहरू कार्य सम्पादन समितिमा नि हुनुहुन्छ, गगनजी बाहेक अरू साथीहरू त हुनुहुन्छ नि आरोप लगाउनेहरू, होइन. अनि जिम्मेवारी टिकट बाँड्दाखेरि लिने प्रकाशमान दाई हुनुहुन्छ, रामचन्द्र दाई हुनुहुन्छ, थाहा नै नदी बाँड्नु भयो भने अब धेरैतिर त्यतिखेर, होइन, तपाईँको चाहिँ अब कसले टिकट पायो नि थाहा भएन भन्ने खालको उहाँले त त्यतिखेर पनि सार्वजनिक रूपमा भन्नुभएको थियो नि त. आफूले पाएको त थाहा पाउनु भयो नि त, होइन, आफूले पाएको थाहा पाउने, साथीले मलाई किन टिकट दिनुहोस् भन्दा मलाई थाहै भएन भनेर उम्किन पाइन्छ. भनेपछि यो पराजयको जिम्मा पार्टी सभापतिले एक्लै लिनुहुन्न? मलाई तपाईँलाई एउटा कुरा भन्न मन लागिरहेको छ, अहिले यो एकदम गलत प्रश्न उठिराखेको छ क्या, किनभने यो यही विषय उठाएर कोट्याएर अनि काङ्ग्रेस जो अहिले अलिकति घाइते भएको छ त्यसलाई फेरि थप रक्ताम्ब बनाउने कोसिस भइराखेको जस्तो लाग्छ. हाम्रै साथी कङ्ग्रेसबाटै भएको छ, हाम्रै भनिसके त हाम्रै साथीहरूबाट भइराखेको छ. यो के हो भने, मैले त सुरुकै दिन भनेको थिएँ, केही साथीहरूले आरोप प्रत्यारोप सुरु गर्नुभयो, अनि मैले भने युद्ध हारेका सिपाही ब्यारेकमा फर्किँदै गर्दा बचेकुचेका गोली पनि सेनापतिलाई हामीले सिद्ध्याउने जुन अभ्यास गर्दै हुनुहुन्छ रोक्नुहोस् भनेर भनेको थिएँ. अहिले हामी के भने, भोलिको दिन गगनजी, रामचन्द्र दाई लगायतका सबै साथीहरू, शेरबहादुर दाई, के शेरबहादुर देउबा म असक्षम भएँ भनेर अब बुढानी कण्ठ बसिदियो भने काङ्ग्रेस बलियो हुन्छ? त्यही छ उहाँहरूको कुरा, होइन, ओपनली भन्नुभएको छ, बलियो हुन्छ, तपाईँलाई बलियो हुन्छ. एकछिन सुन्नुहोस्, अब चाहिँ होइन, तपाईँले कमान्ड सञ्चालन गर्नुभएको थियो, तपाईँको चाहिँ कार्यकुशलता नदेखेर चुनाव हारियो नि रामचन्द्रजी भनेर कारवाही गरेर हुन्छ? होइन, हिजो हामी सबै मिलेर गल्ती गऱ्यौँ, अब सबै मिलेर जिम्मेवारी लिने, सबै मिलेर पार्टी बनाउने हो, गरे नै त्यही ठिक छ. अब तपाईँले पार्टी पराजयपछि अब आगामी कार्यक्रम त हुन्छ नि पार्टीको, होइन, सङ्गठन, अब त जिल्लामा जानुपर्ने, सङ्गठनात्मक कामहरू गर्नुपर्ने, त्यस्तो निर्णय त केही पनि गरेर देखियो नि त. फेरि रणनीति किन गर्नु पर्यो? त्यही त मैले नेपाली कङ्ग्रेस निर्णय हामीसँग छ, हामीसँग धेरै लामो, होइन, 16-17 बुधे रणनीतिक कार्ययोजना छ. त्यो रणनीति त बाहिर भन्ने कुरा भएन नि त. हामीले गर्ने सार्वजनिक निर्णय मात्रै सार्वजनिक गर्ने हो. अब तुरुन्तै कार्यक्रम अगाडि बढ्छ, हामीले गर्न सक्ने जस्तो जिल्ला सभापतिको भेला बोलाउँदैछौँ जेठमा शान्तभित्र,
त्यो बाहिर आयो त्यो सबैलाई जानकारी दिनुपर्ने कुरा हो. महासमितिको बैठक असार साउन त्यो पनि अरूको प्रेसरमा गर्नुभयो होइन. महासमिति बोलाउने तपाईँहरूको चाहना पनि थिएन, पार्टी सभापतिहरूको पनि थिएन. ऊ जेठमै गर्नु भनेकोलाई भदौमा तानिदिनु भयो. तपाईँ घरमा चाहिँ खाना खाने बेला भएको थियो, तपाईँलाई भोक पनि लागेको थियो, तर आमाले गाली गरेर ए भात खाना आइज न, भात खाना आइज भनेपछि ए खास त खाँदैन थियो, आमाको करले खाएको भने जस्तो हो. त्यो पार्टीको नियमित प्रक्रियामा बैठक बसिहाल्थ्यो. उहाँहरूलाई के गरिदिनु भयो? ठिकै छ, उहाँहरू पनि केन्द्रीय सदस्य, उहाँहरूलाई त्यो अधिकार पनि छ. बैठक छिटो बोलाउनुहोस् भन्नुभयो अलिक अगाडि. त्यति भन्दैमा उहाँको करले गरे जस्तो. त्यही त बैठक बोलाउनलाई पनि हस्ताक्षर गर्नुपर्ने लाजवन्त स्थिति लाजवन्त छ नि होइन. त्यो त प्रमाणित भयो नि त. लगातार दिनै पछि महिना दिन लाग्दो रहेछ नि त बैठक. त्यो बेला राष्ट्रिय सभाको चुनाव भएको थिएन, त्यो बेला प्रदेश प्रमुख तोकिएको थिएन, प्रदेशको अस्थायी राजधानी तोकिएको थिएन, सरकारले बाहिरी नै गर्दाखेरि गर्नुपर्ने थुप्रै कार्य सम्पादनका भागहरू थिए, पक्षहरू थिए. अनि त्यो सबै लठीभद्र छोडेर काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बसेको तपाईँ स्वयंले यहाँ मलाई बोलाएर के सोध्नुहुन्थ्यो भने देश अस्तव्यस्त अवस्थामा छ, सत्ता हस्तान्तरण गर्नुपर्छ भनेर देउबाजी चाहिँ बैठक पार्टीको बैठकको नाटक गरेर बस्नुभएको छ भन्नुहुन्थ्यो होला नि त. तर होइन, राष्ट्रिय कार्यभार पहिले सम्पन्न गऱ्यौँ र राजनैतिक कार्यभार सम्पन्न सुरु गर्नुभयो क्या उहाँले. यस कुरालाई त सकारात्मक बुझ्न सकिन्छ नि त. तपाईँ कस्तो डायट समर्थक है पार्टी सभा कमजोरी केही पनि छैन शेरबहादुर देउबाजीको. महाधिवेशन कमजोरी देखाउने बेला महाधिवेशनमा हो होइन, महाधिवेशनमा आउँदा हो. तर अहिले म चाहिँ गाडी हाँकिराखेको ड्राइभरलाई होइन, तपाईँको पछाडि फाटेको छ, तपाईँ अगाडि यसो गर्नुभयो, यता मोड्नुहोस् उता मोड्नुहोस् भनेको के हुन्छ? एक्सिडेन्ट हुन्छ. हिजो हामीले सबभन्दा राम्रो व्यक्ति भनेर सभापति चुनाव होइन, अनि उहाँलाई कामै गर्न नदिकन नराम्रो भन्ने, काम गर्न दिउँ न. फुल फेज उहाँले काम गर्नुहुन्छ, गल्ती भएछ भने त्यसबाट काम गर्नको त देखिसकियो त होइन. अब दुई वर्ष भइसक्यो. उहाँको निर्णयको मैले कुरा गरेँ होइन. महाभियोग प्रस्ताव, नवराज सिलवाल दुईवटा जोडिएको छन्. उहाँहरू दिदीभाइ मिलेर कृत्य गर्नुभयो. हामी दुवैलाई एकजनालाई बर्खास्त गऱ्यौँ, राजीनामै गर्नुभयो, बर्खास्त गर्नै परेन. अर्कोलाई महाभियोग प्रस्ताव लाग्यो. उहाँको आजसम्म सर्वोच्च अदालतले गरेका निर्णयहरूमध्येमा न्याय कार्य सम्पादनको अभाव भएको भनेर बदर भएको फैसला त यिनै प्रधान न्यायाधीशको हो नि त. म तपाईँलाई भनिदिन्छु, होइन म फेरि अर्को पनि भनिदिन्छु नि त. एउटै कुरा भनिदिन्छु, उहाँ न्यायाधीश हुँदा हराएको मुद्दा प्रधान न्यायाधीश भए जिताएको नि त छ नि त. आफ्नो लफर्मको मुद्दा हेर्न मिल्दैन, त्यो त हेरेको छ नि त. कृत्य कागजलाई पोकै नखोलिकन अदालतले हेर्दै नहेरेको रहेछ नि त कागज त. आखिर त्यो कागज फेरि झिकाएर को फर्स्ट. तर आज आम जनताले तपाईँले भनेको कुरा पत्याउन सक्छन्? आज सुशीला कार्की चाहिँ अयोग्य प्रधान न्यायाधीश. ए बाबा, कसले नपत्याएको कुरा के हो? लोकमान सिंह कार्की चाहिँ एकदम चाहिँ असल व्यक्ति भनेर तपाईँ जसरी मैले भने होइन, असल भने होइन, मैले असल भने होइन, म दुवैलाई कार्कीले चाहिँ भ्रष्टाचारलाई कारवाही नै गर्थे भन्ने खालको भनिरहनु भएको छ. होइन होइन, गर्थे कि गर्दैनथे सुन्नुहोस् न, छलफल हुन पाउनुपर्छ. मैले भने उनले के भने बापत हो त सन्दर्भ. तपाईँहरू त्यतिखेर चाहिँ अनिर्णयको बन्दी बन्नु भने त्यतिखेर नकोट्याउँ. म फेरि भन्दैछु, आजको दिन लोकमान सिंह कार्कीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँ साथ पत्रकार जस्तै साथीहरूलाई बोलाएर प्रेस कन्फरेन्स गर्नुभयो. अब म यो देशमा भ्रष्टाचार पुरै निर्मूल गर्छु भन्नुभयो, ठुला कुरा गर्नुभयो. ठुला कुरा गरेपछि तपाईँ जस्तै साथीले सोध्नुभयो, तपाईँले साना साना चाहिँ बुदुनो माछाहरू पक्रिँदै हुनुहुन्छ, ह्वेल माछा कहिले पक्रिनुहुन्छ भन्नुभयो. उहाँले यसरी देखाएर भन्नुभयो, मसँग अहिले पनि झन्नै चाहिँ 150 ह्वेल माछाहरूको लिस्ट छ, त्यो लिस्ट अनुसारले म तुरुन्तै कारवाही गर्छु भन्नुभयो. त्यसमध्येमा तपाईँहरूले लेख्नुभयो कान्तिपुरकोमा, अरू पत्रिकामा र राष्ट्रिय दैनिकहरूमा ठुल्ठुलोमा लेखियो कि लिस्टै मान्छेको नाम लिस्टै आयो. मान्छेको नाम लिस्टै आउँदाखेरि जो महाभियोग प्रस्ताव दर्ता गर्ने त्यो पार्टीकै मात्रै 29-30 जना त लेख देखियो नि त लिस्टमा. देखेपछि म पनि सँगै छु, म भन्दैछु, मलाई एकजना मान्यले भन्नुभयो, एमालेको बाजुरातिरको मान्यले, होइन यो लोकमान सिंहलाई त महाभियोग लाउनु पऱ्यो, यो त पशुपतिको साँडै जस्तो हुन थाल्यो भन्नुभयो. मैले भने महाभियोग लाउने कुरा तपाईँ र मबाट कहाँ सम्भव हुन्छ र शीर्षस्थ नेताहरूलाई छलफल गर्नुहोस्, यो त राजनीतिक विषय हो भने मैले लो त भनेर फर्केको. फर्केको दिन त राति 8 बजे महाभियोग प्रस्ताव दर्ता भएछ. ठिक छ, यो कुरा अब हामी कार्यक्रम अलि अन्त पदाधिकारी कहिले चयन हुन्छ नेपाली कङ्ग्रेसको बैठक बस्छ? रामचन्द्र पौडेलजी पक्षहरूले बहिष्कार गरे भने पनि तपाईँहरू गर्नुहुन्छ? बहिष्कार नगर्नका लागि 17 गतेको बैठकलाई 21 गते सारिएको हो. अनि उहाँहरूले त अब जसरी तपाईँहरूको नाम बाहिर आइरहेको छ त्यो नामलाई उहाँहरूले नमान्ने स्पष्ट भनिसक्नु भएको छ र त्यो बैठकमा हामी जाँदैनौँ भन्नुभएको छ. बैठकमा नजानु त रामचन्द्र दाई त जान पाउनु नै हुन्न होइन, उहाँ मनोनित सदस्य हो. केन्द्रीय कार्य समितिमा निर्वाचित सदस्यहरू मात्रै जानुहुन्छ. निर्वाचित सदस्यहरूकोले चयन गर्ने भनेको छ.
निर्वाचित केन्द्रीय कार्यसमितिका सदस्यहरू मध्येबाट सभापतिले प्रस्ताव गरेको नामका आधारमा पदाधिकारी चयन हुने तीन नाम अहिले त भन्नुहुन्न नि तपाईले भन्न भन्दै राख्नु होला किनभने सभापतिको यो चाहिँ विशेषाधिकार हो विशेषाधिकार सभापतिको विशेषाधिकारमा अहिले मैले भने हैन मैले अनुमान गरेको नाम ठ्याक्क त्यो दिन मिल्दिएन भने हुनेलाई पनि नहुनेलाई पनि दुबैलाई नराम्रो हुन्छ तपाई चाहिँ अहिले जे बाहिर नाम आइरा पद आइरा छ त्यही हो सभामन्त्री हो तपाई होइन अब तपाईँले सुनेको र मैले सुनेको फरक हुनसक्छ त्यसैले बजारमा आएको बारेमा सार्वजनिक कार्यक्रममा प्रस्तुत नहौँ तर के चाहिँ गर्न चाहिँ एकलौटी नै गर्नुहुन्छ उहाँले होइन अर्को पक्षको एउटा पनि पर्दैन यति चाहिँ भनिदिनुहुन्छ होइन उहाँले आफैले बैठकमा के भन्नुभएको छ भने कार्य सम्पादन समितिमा र पदाधिकारीमा मेरो बहुमत हुने गरेको निर्णय गर्छु सहयोग गर्न सक्नुभएको छ पार्टी सभापति त्यसमा सहमति जुटाउनकै लागि हामीले चार दिन पर्खेको हो सहमति भएन भने विधान बमोजिम केन्द्र कार्य समितिको निर्णय तिनवटा कुरामा चाहिँ सभापति यसपटक गल्नु भयो होइन एउटा कम्तीमा भारतले लगाएकोलाई नाकाबन्दी भनेर निर्णय गराउन सक गराउनु भयो दबाबमा होइन उहाँले बैठकमा व्यक्त गरेका विचारलाई खालि दबाब जबरजस्ती गर्ने भए त उहाँले उतिखेर गरिहाल्नुहुन्छ नि होइन उहाँ नभए पार्टीले गर्थ्यो नि त त्यति बेला नेतृत्वमा उहाँ हुनुहुन्थ्यो जसले त्यति बेला अघोषित नाकाबन्दी वा नाकाको अवरोध भन्ने भाषा चयन गर्नुभयो आज उहाँले नै त्यसलाई नाकाबन्दी भन्न थाल्नुभयो भनेपछि रूपान्तरण हुँदो रहेछ नि त त्यसमा अनि दुईवटा समितिहरू खारेज गर्नुभयो उहाँले होइन त्यो चाहिँ के थियो भनेदेखि अब सहमतिमा अलिक फराकिलो भएको थियो यसलाई विधान विपरीत भयो भन्नुभयो त्यसले सभापतिलाई सहजै सजिलै बनाउन देख्नु हो खारेज गरिदिनु हो ए आफूलाई सजिलो हुने भएको भनेपछि शेरबहादुर देउवाजीले अब एक्लै लिने कुरा भएन निर्वाचन परिणामको विषयमा यसले के हलचल केन्द्रीय समितिले लिने भयो होइन त सबैले जिम्मा लिने भयो काङ्ग्रेसको नेतृत्व सामूहिक नेतृत्वमा छ होइन ठिक छ निर्णय चाहिँ सुन्नु न निर्णय चाहिँ सामूहिक गर्ने जिम्मेवारी एक्लै लिने भन्दा भन्दाखेरि न्यायोचित हुँदैन कि जस्तो लाग्छ तर एउटा लोकतान्त्रिक पार्टीको सभापतिले पार्टी पराजित भइरहँदाखेरि नैतिक जिम्मेवारी म लिन्छु भने यति सामान्य कुरा पनि भन्न नसक्नु चाहिँ उहाँले उहाँकै कद घटाएछ कि यसले भन्ने हाम्रो कुरा हो घटाउन सक्छ कहिलेकाहीँ तर मैले तपाईँलाई के भनिराखेको छु भने यदि पूर्वाग्रह रहित ढङ्गबाट बैठकमा स्वतस्फूर्त त्यस्तो कुरा उठेको भए उठ्न पाएको भए उठेको भएर उठ्न पाएको भए सायद मलाई लाग्छ नैतिकताको प्रश्नमा शेरबहादुर देउवालाई कसैले सिकाइरहनु पर्दैन अहिले पनि संसदको भूमिकाहरू हेर्दाखेरि उहाँले त्यो गर्नुहुन्थ्यो होला तर जब त्यो आवाज चाहिँ कुनै आग्रहबाट कुनै पूर्वाग्रहबाट कुनै नियत खराब नियतबाट भएको भन्ने उहाँलाई महसुस भयो त्यस पछाडि उहाँले यसलाई के गरिदिनु भयो भने होइन रहेछ यो गलत कुरा रहेछ है र म अब चाहिँ सत्य तथ्यमा जान्छु भनेर उहाँले तथ्यगत निर्णय गर्नु भनेपछि अब आगामी महाधिवेशनमा पनि उहाँ नै सभापति बन्नुहुन्छ होइन अहिले भन्नुहुन्छ एक त उहाँको व्यक्तिगत कुरा भयो होइन उहाँले उठ्नु पऱ्यो नि त मैले मात्रै हुनुहुन्छ भनेर त भएन दोस्रो कुरा त्यो बेलासम्मको राजनीतिक परिस्थिति के बन्दै जान्छ होइन र अरूको किन सभापति त एक्लै घोषणा गरेर हुँदैन भने जनमत पनि त्यो खालको हुनुपर्छ त्यो खालको पार्टी मत त्यो खालको जनमत त्यो खालको उहाँको मानसिक तयारी भयो भने हुनसक्ने अहिले तपाईँले रामचन्द्र पौडेल पक्ष भनिन्छ अब त्यहाँ अब सिटौला पक्ष पनि होला अरू पक्ष पनि होला होइन उनीहरूप्रति यति आक्रामक हुनु चाहिँ अहिले महामन्त्री तपाईँहरूले साथमा लिनुभयो भन्ने छ होइन तपाईँहरूको पक्षमा होइन सभापति र महामन्त्री त नि सभापति र महामन्त्री तपाईँहरू म जस्तै भएन अहिले तपाईँले प्रश्न सोध्ने म चुप्पै न बोल्दै बोलेन भने टेलिभिजन कार्यक्रम हुन्छ हुँदैन नि सभापतिले निर्देशन हो महामन्त्रीले बैठक बोलाउनुपर्छ महामन्त्री सभापतिको आशय बुझेर सभापतिले प्रस्ताव राख्नुपर्छ पार्टी फरक होइन नि त उम्मेदवार दिँदा त एउटा न एउटा तर रामचन्द्र पौडेलहरूलाई त पार्टी नै फरक जस्तो गरिरहनु भएको छ तपाईँले हामीले गरेका छैन त्यस्तो अब भनेको यो नेपाली कङ्ग्रेस अब के छ मूर्छित अवस्थामा छ भनौँ होइन त्यसलाई बौर्याउने काम चाहिँ यही पार्टीको सभापतिले अहिलेकैले गर्नुहुन्छ होइन तपाईँको लोकप्रिय रातो पार्टी अनलाइन टेलिभिजन मार्फत यो गलत सन्देश सम्प्रेषण गर्न चाहदिनँ म ह्याप्पी छु म तपाईँलाई भनौँ सुन्नुहोस् हामीले प्रति होइन मैले भनेको अहिलेको जुन छ नि भोटमा त्यति निराश हुनुपर्ने अवस्था छैन हामीले त जनमत बढाउने हो ट्याक्टिसबाट सुन्नुहोस् हेर्नुहोस् है एजेन्डाबाट सङ्गठनबाट नेतृत्वबाट मत बढ्ने हो ट्याक्टिसबाट हार र जित हुने क्या एउटा दुइटा हार जित यो चाहिँ तपाईँले वामपन्थी दलहरूको नेताले भन्ने जस्तो कुरा गर्नुहुन्छ तपाईँ आफू अब संसदीय राजनीतिमा हुन्छ संसदीय व्यवस्थालाई एकदमै आत्मसात गर्ने पार्टी नेपाली कङ्ग्रेसले
तपाईले पहिलो हुने जित्ने प्रणालीमा जसरी जानुहुन्छ अनि त्यसमा तपाई हारिसकेपछि बाँकी तपाईसँग के छ भन्ने कुरा कहाँ सरकार आज तपाई प्रदेश सातवटा प्रदेश एउटा सरकार छैन केन्द्रमा तपाई केही छैन स्थानीय निकायमा त्यस्तै हालत छ अनि आज तपाईले मत यति छ सङ्गले कुनै अर्थ छ कि छैन त्यसको त्यो त पार्टी भित्रको एउटा कार्यक्रममा गएर एमालेबाट योगेश जी हुनुहुन्थ्यो हैन अनि रामनारायण बिडारी जी हुनुहुन्थ्यो मैले हार्दिक ताकासाथ छिटो पार्टी एक गर्नुस् भनेको छु भनेर आएको छु हार्दिकताका साथ शुभकामना व्यक्त गरेर किनभने यो देशमा जसले ग्राउन्ड बनायो त्यसैले मात्रै जितिरहनुपर्छ भन्ने त होइन नि त हो होइन हामीले ग्राउन्ड बनायौँ खेलको आयोजना गऱ्यौँ आयोजकले सधैँ जित्नुपर्ने भयो अरूले किन भाग लिनुपर्ने त हार्यौँ हामी तर तपाईँले भने जस्तो मूर्छित बेहोस त्यो होइन अहिले हामी के छौँ गेम हारेका छौँ परिणाम हारेका छौँ तर हाम्रो शक्ति बढेको छ खेलको क्षमता बढेको छ प्राविधिक रूपले गेम हारेका छौँ हामी अर्कोपटक जित्छौँ मैले भने 64 हाम्रो कस्तो हार थियो होला भन्नुहोस् त त्रिपक्षीय लड्दा 19% थियो अहिले हामी 34% ठिक छ यही पार्टी अहिलेकै पार्टी सभापतिबाट कङ्ग्रेस उभो लाग्छ भन्नेमा तपाईँ विश्वास विश्वस्त हुनुहुन्छ होइन म होइन हामी कहाँ भएको 3600 महाधिवेशन प्रतिनिधिमध्ये होइन 3600 महाधिवेशन प्रतिनिधिमध्ये 1800 उहाँ नै ठिक हो भनेर भटालेर बनाएको अनि म एउटाले बेठिक भन्नु मलाई मन लागेन भनेर अनि बेठी भनेर अनलाइनमा लेखिदिनु ट्विटरमा यसो स्ट्याटस लेखिहाल्नु तपाईँ गएर मिडियामा बोलिदिइहाल्नु होइन अहिले तपाईँले हेर्नुहोस् न यो देशको प्रधानमन्त्री बन्दै गर्दाखेरि सबभन्दा योग्य भनेर ओलीलाई केपी शर्मा ओलीलाई भोट हाले नि त मान्छेले त उहाँको योग्यताको बारेमा त दुनियाँलाई थाहा छ हो कि अब काम गर्दै जाँदा अब थाहा होला त्यस कारणले मान्छेले म एक्लै योग्य वा अयोग्य भनेको विषयलाई राष्ट्रिय एजेन्डा बनाउनु हुँदैन जनमतले के भन्छ तपाईँले केपी ओलीजीको कुरा गरिहाल्नु भयो अब टाइम चाहिँ हामीसँग छँदै छैन एक लाइनमा के छ सरकारको भएर अलिक आक्रामक ढङ्गले तपाईँको पार्टी सभापतिहरूको शब्दले बोल्नुभएको शब्द पनि एकदमै धेरै आक्रामक देखिन्छ कम बोल्ने सभापति हो होइन हाम्रो सभापति धेर बोल्नु न र अहिलेको प्रधानमन्त्री धेर बोल्नुहुन्छ त्यस कारणले जे जे कुरा होइन भनेर जनमत प्राप्त गर्नुभयो अनि अन्तिममा गएर त्यही त्यही कुरा सबभन्दा ज्यादा गर्नुभयो त्यस कारण हाम्रो सभापतिको प्रतिक्रिया के हो भने खोक्रो राष्ट्रवाद उग्र राष्ट्रवादको नारा बोकेर चुनाव जित्नुभयो आखिर तपाईँ गएर भनेको भन्दा पनि ज्यादा तपाईँ चाहिँ कोही प्रति परास्त हुनुभयो उहाँको भाइ यही हो देखिएको पनि त्यही छ ठिक छ अब यस विषयमा चाहिँ फेरि अब मोदीजी पनि आउँदै हुनुहुन्छ होइन तपाईँसँग कार्यक्रम आइदिनु मलाई धेरै धेरै धन्यवाद आज हामीले छलफल गऱ्यौँ नेपाली कङ्ग्रेसको केन्द्रीय समितिका विषयमा केन्द्रित रहेर यसले गरेका निर्णय गर्न बाँकी निर्णय र यसले पार्ने प्रभावका विषयमा र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना नेता पूर्व मन्त्री र अहिले सांसद पनि हुनुहुन्छ मिन विश्वकर्मा कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते